नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी राजधानीमा भर्खरै सकिएको लगानी सम्मेलनको विषयमा केन्द्रित भएका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक नेपालमा धेरैवटा राजनैतिक परिवर्तनहरू भए। राणा शासन ढल्यो, प्रजातन्त्र आयो, 10 वर्षे जनयुद्ध चल्यो, लोकतन्त्र आयो, हामीले गणतन्त्र ल्यायौँ अनि 2072 सालमा संविधान पनि बनायौँ। देशलाई संघीयतामा लग्यो, धर्मनिरपेक्ष बनायौँ। तर 2048 सालको निर्वाचनपछि खुला अर्थनीति अवलम्बन गरेपछि देखिएको आर्थिक विकासको गति धेरै अगाडि बढ्न सकेन दर्शक। माओवादी सशस्त्र द्वन्द्वसँगै आर्थिक प्रगति सुस्त भयो। मुलुकको विकासले गति लिन सकेन दर्शक। अहिले आएर आर्थिक विकास मुलुकको मूल एजेन्डा बन्न थालेको छ। समृद्ध मुलुक प्राथमिकतामा पर्छ। भर्खरै सम्पन्न तेस्रो लगानी सम्मेलन समृद्ध मुलुक निर्माणका लागि वैदेशिक लगानी जुटाउने ध्येयले आयोजना गरिएको छ। दुई विशाल बजारहरू भारत र चीनको बीचमा रहेको नेपालमा व्यापारका लागि लगानी छैन दर्शक। त्यही अभाव टार्न वैदेशिक लगानी आकर्षित गर्नु परेको छ। हामीसँगै अघि बढेका राज्यहरूले आर्थिक क्रान्ति गरिसकेका छन्। हामीले पनि अर्थतन्त्रलाई बलियो बनाउन वैदेशिक लगानी आकर्षित गर्नुपर्छ दर्शक। बाँकी अलग धारको यो रिपोर्ट। लगानी सम्मेलनको पाठ, केही उपलब्धि, केही कमजोरी। 30 खर्ब भन्दा बढी वैदेशिक लगानी भित्राउने उद्देश्यका साथ आयोजना गरिएको लगानी सम्मेलनबाट अनुमान भन्दा निकै कम अर्थात् 17 अर्ब रुपैयाँ हाराहारीमा लगानीको प्रस्ताव आएको छ। मुलुकलाई आर्थिक समृद्धिको मार्गमा लान वैदेशिक लगानी भित्राउनुको विकल्प छैन र सम्मेलनले नेपालमा लगानी गर्न केही मात्रामा भए पनि टेवा पुग्ने ठानिएको छ। With the hope we can the investment for the and develop the infrastructure for the mobile and the technology, telecom. We've just come here to explore whatever other business opportunities here and what we can do, how we can fund and put any projects in Nepal. I came to the conference to learn a little bit about the terms and conditions of investing in Nepal, and obviously my personal section, which is more into IT section, that is why I'm here. लगानी सम्मेलनमा बोल्ने अधिकांश लगानीकर्ताहरूले नेपालमा लगानीको वातावरण बनेको सकारात्मक सन्देश प्रवाह गरे। लगानी बढाउने बाचा पनि गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले लगानीकर्ताहरूलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। But also with policy consistency. Legal, institutional and procedural reforms that was long overdue has gained speed under IUTC. Thus, the past 1 year has remained as the best year and the year of policy and legal reform. ओलीले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको स्पष्ट पार्ने प्रयत्न गरेका छन्। नेपालको अबको मुख्य एजेन्डा आर्थिक रूपान्तरण भएको हो। त्यसका लागि ठूलो लगानी पर्खिरहेको सन्देश पनि दिएका छन्। प्रधानमन्त्रीको सन्देशलाई सकारात्मक रूपमा लिएको छ। हाम्रो जस्तो अल्पविकसित राष्ट्रको लागि चाहिँ यस्ता लगानी सम्मेलन भएर बाहिरबाट देशमा लगानी भित्रिनु भनेको एउटा सकारात्मक पक्ष हो हैन। यसले गर्दाखेरि विभिन्न इम्प्लोइमेन्ट किमा पनि के इम्प्लोइमेन्ट प्रब्लमहरू पनि अब सल्भ हुने भयो, धेरैले रोजगार पाउने भए, देशको प्रोडक्टिभिटीहरू पनि बढ्ने भयो, घरको यहाँ देशको भएको राष्ट्रमा भएको रिसोर्सेसहरू पनि अप्टिमम युज गरेर चाहिँ देशले बढी से बढी फाइदा लिन सक्ने भएको हुनाले यसलाई सकारात्मक
रूपमै लिनुपर्छ। त्यही भएर नै होला यो लगानी सम्मेलनको स्लोगन पनि समृद्ध नेपाल र सुखी नेपाली भएर त्यही कारणले पनि भने होला। 2 दिने लगानी सम्मेलनले नेपालमा लगानीको उत्सव सृजना गरेकाले लगानीको विषयमा व्यापक छलफलमा लाग्नुपर्ने तर्कहरू आइरहेका छन्। यो सम्मेलनले नेपालको सोसाइटीलाई एउटा इन्भेस्टमेन्टको डिबेटमा लानु पर्यो। के भयो भने इन्भेस्टमेन्ट आउँछ, के भयो भने इन्भेस्टमेन्ट आउँदैन, इन्भेस्टमेन्ट गर्नु राम्रो कुरा हो, पैसा कमाउनु राम्रो कुरा हो, पैसा कमाउँदा दलाल हुँदैन, पैसा कमाउँदाखेरि पुँजीवादी भएर चाहिँ पुँजीवादी हुनु अथवा पुँजीपति हुनु भनेको चाहिँ नि क्रिमिनल एक्टिभिटी होइन भन्ने खालको सोच चाहिँ समाजमा बिस्तारै इस्टाब्लिस भइसकेपछि के हुन्छ भने पुँजीले प्रश्रय पाउँछ, पुँजीपतिहरूले प्रश्रय पाउँछन्, पैसा राख्ने मान्छेहरूले, पैसा लगाउने मान्छेहरूले प्रश्रय पाउँछन्। त्यसो भइसकेपछि यो जब 52 सालभन्दा अगाडिसम्म 48 देखि 52 सालसम्म जुन एउटा सुनौलो युग नेपालमा जुन थियो इकोनोमिक डेभलपमेन्टको हिसाबले, अब त्यो युगमा त्यो ट्र्याकमा त्यो स्ट्रिमलाई चाहिँ अबको यो लगानी सम्मेलन पछिको यात्राले समात्न सक्नुपर्छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा सम्मेलन लगानीका लागि कोसे ढुङ्गा साबित भएको ठान्छन्। हुन पनि पूर्वाधार, जलस्रोत, शिक्षा जस्ता विषयमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताले चासो देखाउनु सकारात्मक परिणाम हो। पहिला माओइस्ट प्रब्लमले गर्दाखेरि सबै त्यो सबै निर्मूल भएर आइसकेको हुनाले अहिले वातावरण सहज बन्यो। त्यो सहज वातावरणलाई क्यास गर्न सक्नु पर्यो। तर त्यति हुँदाहुँदै पनि के देखिन्छ भन्दाखेरि जस्तो अहिले लगानीकर्ताहरूले, इन्भेस्टरले ब्याङ्कको लोन इन्ट्रेस्ट बढी भयो भनेर आन्दोलन गरिरहेको पनि देखियो होइन। प्रधानमन्त्रीकादेखि अर्थमन्त्रीका ब्याज चाहिँ घटाइदेऊ, ब्याङ्कले मन परी ब्याज लियो भन्ने एकातिर देखिरहेछ। अर्कोतिर लिक्विडिटी क्राइसिसहरू पनि ब्याङ्कहरूमा भएको देखिरहेछ। लोनेबल फन्डहरू भएको छैन भने अनप्रोडक्टिभ सेक्टरमा लगानी भइरहेछ। त्यही भएकोले अब यो चिजले गर्दाखेरि त्यसले बाहिरको लगानीकर्ताले त्यसलाई कसरी लिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या होइन। सहज छ। जस्तो फेरि अहिले सेक्युरिटी ट्रेड पनि विभिन्न किसिमको एउटा समूह, एउटा विप्लव नेकपाको पनि देखिरहेछ। भन्दा त्यसबाहेक अरूहरूको पनि पाटोपुटी देखिरहेको भन्दाखेरि सेक्युरिटीको कुराहरू तपाईँको के भन्दा यहाँको वातावरणहरू सहज भयो भने चाहिँ हुनसक्छ। लगानी सम्मेलनमा प्रस्तुत 77 वटा सोकेस मध्ये 15 वटा परियोजनामा लगानी सम्झौता भएको छ। अरू 17 वटा परियोजनामा लगानी गर्न विदेशी कम्पनीले आवेदन दिएका छन्। सम्मेलनमा यातायातमा 7, ऊर्जामा 4, कृषिमा 3, लजिस्टिकका 1, शिक्षाका 2 परियोजनामा आवेदन दिएको छ। सम्मेलनमा सरकारी पक्षबाट 50 र बाँकीमा निजी क्षेत्रको संलग्नता समेत गरेर 77 वटा परियोजना सोकेसको रूपमा राखिएको थियो। यो सरकार भइसकेपछि लगानी गर्ने अवस्था आउँछ, अब यो चाहिँ स्टेबल हुन्छ भन्ने कुरा त एक किसिमले एउटा आशा त पलाकै हो नि त होइन। स्टेबल गभर्मेन्ट भइसकेपछि धेरै कुरा सहज हुन्छ भन्ने कुरा त चाहिँ नि आशा त पलाकै हो नि। तर चाहिँ नि त्यो आशा पनि धेरै त कायम रहेन होइन। अब यो लगानी सम्मेलनले जुन एउटा आशा फेरि एउटा बढाउने हो कि भन्ने लागेको छ। तर यो चाहिँ एउटा के नहोस् भनेदेखि भ्यापोराइजेसन भन्छ नि, बाष्पीकरण भएर बिस्तारै उडेर नजाओस्, यो चाहिँ कायम हुन सकोस्। त्यस कारणले लगानी गर्नलाई एउटा दुईवटा मात्रै काम भएर हुँदैन, सिरिज अफ काम हुनुपर्छ, क्रमशः हुनुपर्छ, अनि मात्रै लगानी आउँछ। लगानी सम्मेलनका क्रममा सरकारी निकायबीच समन्वयको अभाव नदेखिएको होइन। उद्योग मन्त्री मातृका यादवले असन्तोष पोख्ने स्थिति आउनु निश्चय नै व्यवस्थापनका हिसाबले केही कमजोरी भएको मान्नुपर्ने हुन्छ। लगानीको प्राथमिकीकरणमा पनि प्रश्न उठिरहेको छ। 77 वटा प्रोजेक्टमा जम्मा 17 मध्ये 15 मध्ये सहमति भन्ने नेगोसिएसन त भयो। त्यसमा प्रायोरिटी पनि एउटा बाटोघाटोलाई दिएको छ। नेपालको केसमा एउटा चाहिने त्यही हो। एउटा चाहिँ के भन्दा ऊर्जालाई दिएको छ, त्यो भइहाल्यो। एउटा टुरिज्म सेक्टरलाई दिएको छ। पहिला हाम्रो प्रायोरिटी सेक्टर फिक्स हुनु पऱ्यो क्या। हामीले पनि यो सेक्टरमा आएर लगानीकर्ताले लगानी गरिदियोस्। तर जे सेकेन्डरी कुराहरूलाई सेकेन्डरीमा राखेर प्राइमेरी कुराहरूलाई सुरुमै गराउनुपर्छ क्या। त्यो किसिमको वातावरण। अनि त्यसको लागि कसरी सहजीकरण गर्न सकिन्छ त? अब लगानीकर्ताले, बाह्य लगानीकर्ताले सहजीकरणको लागि के खोज्छ, उनीहरूलाई कसरी सरलीकरण गर्न सकिन्छ? हाम्रो प्रोसेसिङ प्रक्रियामा हुन्छ कि ट्याक्सहरूमा छुट दिएर हुन्छ कि होइन, अथवा कानुनी प्रक्रियाहरूमा हुनसक्छ कि इन्फ्रास्ट्रक्चरहरूको कुराहरूमा हुनसक्छ कि होइन। अनि ती कुराहरूलाई विचार गरेर उनीहरूलाई त्यो हामीले कन्भिन्स गराउन सक्यो भने कार्यान्वयन पक्षमा अलिकति हामीले जोड्न दिएन र त्यसलाई सहजीकरण र सरलीकरण गरिदियो भने चाहिँ डेफिनेटली उनीहरू एट्र्याक्ट हुन्छन्, आकर्षित हुन्छन् र उनीहरूले लगानी पनि गर्छन्। लगानी सम्मेलन भयो, जति उपलब्धि हुनुपर्ने हो त्यति देखिएन होला। तर लगानी वृद्धिका लागि दीर्घकालीन योजना र त्यसको कार्यान्वयन अहिलेको आवश्यकता हो।
अब एकैछिन छोटो विश्राम। विश्रामपछि बाँकी कार्यक्रमको अलग धार लिएर हामी उपस्थित हुनेछौँ एकैछिनको यो छोटो विश्रामपछि। विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। यहाँहरू अहिले अलग धार कार्यक्रम हेर्दै हुनुहुन्छ। हो दर्शक, प्राकृतिक स्रोत साधन सम्पन्न मुलुकमा लगानी भित्रन नसक्नु दुःखद विषय। लगानी सम्मेलनबाट लगानीको वातावरण बनाउन सहज बनाउने वातावरण निर्माण हुन सक्छ। लगानी आकर्षित गर्ने हो भने लगानीकर्तालाई आकर्षित गर्ने नीति बनोस्। भएका उद्योगहरूलाई सञ्चालन सहज स्थिति बनाइयोस्। प्रतिबद्धता अनुसार काम होस् र पर्याप्त छलफल र गृह कार्य गरियोस्। दर्शक, मुलुकमा शक्तिशाली सरकार छ। राजनीतिक स्थिरता सम्पन्न 2/3 छ। संसद पनि आवश्यक परेको बेलामा पेलेरै भए पनि कानुन बनाउन सक्ने मतमा छ। यो अवस्थामा पनि लगानी नभित्रिए हामीलाई अर्थतन्त्र मजबुत गर्ने अर्को मौका नआउन सक्छ। दर्शक, बाँकी अलग धारको यो रिपोर्ट। सम्मेलन गर्दैमा आउँदैन लगानी, सरकारी भूमिका नै निर्णायक। नेपालमा लगानीको सम्भाव्यता खोज्ने क्रम जारी छ। लगानी सम्मेलन पटक पटक भएका छन्। नेपालमा पहिलो पटक सन् 1992 मा लगानी सम्मेलन भएको थियो। यस्तै महाभूकम्पले थिचिएको अर्थतन्त्रमा सकारात्मक टेवा पुर्याउने हेतुले सन् 2017 मा दोस्रो पटक लगानी सम्मेलन भयो। सो सम्मेलनमा करिब 14 खर्ब रुपैयाँ लगानीको प्रतिबद्धता भएको थियो, तर प्रतिबद्धता अनुरूप लगानी भित्रिएन। लगानीको सुरक्षाको कुरा पनि भएको छ, नाफाको पनि प्रत्याभूति गरेको छ, तर त्यो भएर भनेर मात्र भएन, कार्यान्वयन पक्षमा चाहिँ जोड दिनु पर्यो। कार्यान्वयन पक्षमा भन्दाखेरि जस्तो कानुनी प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ, त्यो प्रशासनिक प्रक्रियाहरू बनाउनु मिल्नुपर्ने हुन्छ। जस्तो गेजुवा ग्रुप भन्ने चाइनाको जुन के अरे त्यो हाम्रो हाइड्रोको जुन छ बुढी गण्डकीको 1200 मेगावाटमा चाहिँ उसले चाहिँ कानुनी प्रक्रिया नमिलेर उसले छोड्यो रे भन्ने पनि सुनियो, पढ्न पनि पाइयो। त्यस्तै के भन्दा नाइजेरियाको ड्याङ्गवेटे भन्ने एउटा सिमेन्ट फ्याक्ट्री जसले 45 अरब रुपियाँ चाहिँ नेपालमा लगानी गर्छ सिमेन्टको लागि भनेको, तर जटिल प्रशासनिक प्रक्रियाले गरेर उसले पनि त्यो लगानी नगर्ने भनेर छोडेर गएको भन्ने 2-4 दिन अगाडिकै न्युज पनि सुनियो। भनेपछि लगानी सम्मेलन गरेर वातावरण चाहिँ बन्छ, तर चाहिँ लगानीकर्ताहरूलाई उत्साहित गर्नको लागि चाहिँ यो जुन प्रक्रियाहरू छ त्यो चाहिँ अलिकति राम्रो हुनुपर्छ भन्ने कुरा त्यो लगानी सम्मेलनमा चाइनिज लगानीकर्ताहरूले पनि त्यही भने। नेपालमा लगानी गर्नको लागि चाहिँ के लगानीको वातावरण बनाइदियो, कार्यान्वयन प्रक्रिया चाहिँ सहज बनाइदियो। यो जस्तो अब भिसा शुल्कदेखि लिएर अब हुनसक्छ कि इन्डस्ट्रीहरू दर्ता गर्नेदेखि यो जुन प्रक्रिया जटिल छ त्यसलाई सिम्पल बनाउने र त्यही अनुसारको वातावरण बनाइदिने हो भने चाहिँ कुनै समस्या छैन। त्यही कुरामा हाम्रो ल्याकिङ छ। सो सम्मेलनपछि पनि वैदेशिक लगानी बढेको पाइँदैन। दोस्रो सम्मेलनपछि नेपालमा 15,153 मिलियन डलर बराबर वैदेशिक लगानी भएको थियो भने आर्थिक वर्ष 2074-75 मा 15,139 मिलियन डलर लगानी भयो। यसको सन्देश हो लगानी सम्मेलन गर्दैमा वैदेशिक लगानी बढ्दैन, भित्रदैन। लगानी बन्ने कानुन भन्दा पनि पहिला टोटल एटमोस्फियर हुन्छ नि, एउटा लगानी ल्याउने खालि एउटा चाहिँ नि एटिच्युड, सोसाइटीको एटिच्युड जो हुन्छ नि, त्यो एटिच्युड नै नेपालमा प्रो इन्भेस्टमेन्ट छैन होइन। त्यो कारणले गर्दाखेरि अब लगानी अलिक कम आइरहेको हो। लगानीको चाहिँ नि अवसर नभएर होइन, लगानीको लागि चाहिँ यहाँ प्रफिट नहुने होइन, पैसा प्रशस्त आउने हो। तर पैसा आउनुभन्दा अगाडि उसले कानुन पनि हेर्छ, वातावरण हेर्छ। कानुन भनेको चाहिँ त्यो इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने एउटा टुल मात्रै हो, एउटा कम्पोनेन्ट मात्रै हो। त्यस कारणले कानुन हुँदैमा सबै कुरा ठिक हुन्छ त्यो होइन। कानुन त हुनै पर्यो, कानुन त राम्रो हुनै पर्यो। त्यो कानुनको प्रोपर इम्प्लिमेन्टेसन भएपछि एउटा प्रोपर वातावरण हुनु पर्यो, अनि त्यसपछि लगानी आउँछ। त्योभन्दा पनि पहिला अन टप अफ द्याट त्यो सोसाइटी कस्तो छ होइन, त्यो सोसाइटीको कम्पोनेन्ट कस्तो छ त्यसमा भर पर्छ। नेपालमा चाहिँ के छ भने यो इन्भेस्टमेन्ट फ्रेन्डली सोसाइटी छैन। लगानीका लागि अहिले उपयुक्त समय हो।
शक्ति सम्पन्न सरकारले आवश्यक परेका बेलामा कानूनहरू बनाउन सक्छ। राजनीतिक स्थिरता पनि छ। यति सकारात्मक वातावरणमा पनि वैदेशिक लगानीकर्ता तानिएका भने छैनन्। 52 सालमा जन्मेको मान्छे अहिले 25 वर्ष भइसक्यो, 22-25 वर्ष भइसक्यो। त्यो युथको चाहिँ नि माइन्डमा के छ भन्दाखेरि क्रान्तिभन्दा बढी अर्को कुरै छैन। हान्नुपर्छ, ठोक्नुपर्छ भन्ने कुरा मात्रै छ क्या। त्यस्तो सोसाइटीमा लगानी आउँछ, आउँदैन नि। त्यस कारणले पहिला के हुने, प्रो इन्भेस्टमेन्ट एउटा कल्चर समाजमा इस्टाब्लिस हुनु पर्यो। त्यो प्रो इन्भेस्टमेन्ट कल्चर समाजमा इस्टाब्लिस हुन चाहिँ यो लगानी सम्मेलन जस्तो कुराहरूले मद्दत गर्छ। किनभने यसले डिबेट त सिर्जना गर्यो नि त। तपाईँले अब यो लगानी सम्मेलनमा यता 2 दिन यति धेरै लगानी सम्बन्धी कुराहरू भयो, अब यस्तो त धेरै प्रयास हुँदैन नि त। हाम्रो डिस्कसनको एजेन्डा त अरू नै हुन्छ नि। हाम्रो डिस्कसनको एजेन्डा दशकौँसम्म संविधान रह्यो, हाम्रो डिस्कसनको एजेन्डा दशकौँसम्म शान्ति प्रक्रिया रह्यो, द्वन्द्व रह्यो। अब त्यो कुराहरूलाई छोडेर कम्तीमा एउटा लगानी, विकास, पूर्वाधार, पैसा, पुँजी यस्ता कुराहरूलाई चाहिँ नि डिबेटको विषयवस्तु भयो भने के हुन्छ भने त्यसले बिस्तारै वातावरण सङ्लिँदै जान्छ। वातावरण सङ्लिँदैपछि त्यसले चाहिँ नि गभर्मेन्टमा, इन्स्टिट्युसनमा, ब्युरोक्रेसीमा सबैमा त्यसले चाहिँ प्रभाव पार्छ र चाहिँ लगानीको वातावरण बिस्तारै बन्दै जान्छ। लगानी नै विकासको आधार हो, अर्थतन्त्रको मेरुदण्ड हो। त्यसमाथि वैदेशिक लगानीले पुँजी मात्र होइन, प्रविधि पनि भित्राउन मद्दत गर्छ। लगानी आवश्यक छ, तर वातावरण निर्माण गर्नु पहिलो दायित्व पनि हो। अहिले हेर्नु त लगानी मैत्री भने तपाईँको फोकस कहाँ छ? काठमाडौँकै मेट्रोको कुरा भएको छ है, काठमाडौँकै बाहिरी रिङ रोडको कुरा भएको छ, अनि भक्तपुरमै अर्को तपाईँको त्यो खोल्ने भएको छ भने अहिलेको लगानीमा पनि 17 अरब रुपियाँ सानसानो जुनको प्रतिबद्धता जुन सम्झौता आयो भयो नि होइन हो। त्यसमा पनि त प्राय फोकस कहाँ छ? जहाँ अलिअलि गरे पुग्ने ठाउँमा नै के अरे फोकस भएको छ। जुन ठाउँमा प्रायोरिटी दिनुपर्ने ठाउँमा त भएको देख्दैन नि त अहिले पनि। जति ठाउँमा नेगोसिएसन भएको छ नि 15वटा सेक्टरमा जुन सहमति भयो होइन, MOU जुन भयो, त्यसमा त प्रायः त काठमाडौँ अर्बन एरियामै भएको त हो नि। 2-3वटा चाहिँ खालि हाइड्रो प्रोजेक्टहरूमा 2टा, अरू थर्डहरूमा आएको नभए अरू त के मैले देखेअनुसार त शिक्षा अलिकति लिस्ट प्रायोरिटीमा पऱ्यो नि त होइन। भनेपछि हामीलाई जेमा आवश्यकता छ त्यसलाई हामीले पनि फोकस गर्नु पऱ्यो क्या। हामीलाई यसैमा चाहिन्छ, हामीले यसमा हामीलाई प्रायोरिटी गरेर त्यो फोकस गर भनेर जानुपर्छ क्या। लगानी भित्र्याउन सरकारी भूमिका नै महत्त्वपूर्ण रहन्छ। लोकल रिसोर्सेसहरू के छ त्यसलाई चाहिँ अप्टिमम युज गर्न सक्नु पऱ्यो। हामीसँग भएको रिसोर्सेस युज गर्नु पऱ्यो, हामीसँग भएको मटेरियलहरू युज गर्नु पऱ्यो, लेबरहरू युज गर्नु पऱ्यो। त्यसलाई चाहिँ प्रायोरिटी दिएर अलि त्यो गर्दाखेरि के हुन्छ, त्यो एरियामा पनि त्यो क्षेत्र जुन ठाउँमा हामी कुनै पनि अब के अरे इन्डस्ट्रीहरू इस्टाब्लिस गरौँला होइन, त्यो एरियामा पनि के हुन्छ भन्दा त्यहाँको जनताहरूले पनि एउटा अपन्तो फिल गरोस्, ताकि उनीहरूले यो त हाम्रै लागि हो भन्ने होस्। नभए त यहाँ के छ डर छ भन्दाखेरि एउटा पछि के छ भन्दा विदेशी लगानी आउने बित्तिकै हाम्रो यहाँ स्वदेशी लगानीकर्ताहरूलाई हतोत्साही हुन्छ, उनीहरूको चाहिँ लगानी डुब्छ भन्ने कुराहरू पनि छ नि। तर विदेशी लगानी आउने बित्तिकै इन्डस्ट्री बढ्ने बित्तिकै त के हुन्छ भन्दाखेरि के अरे जब अपर्च्युनिटीहरू आउने बित्तिकै मान्छेहरूले रोजगार पाउने बित्तिकै उनीहरूको इन्कम बढ्ने भयो, पर्चेसिङ पावर बढ्ने भयो, त्यसको इन्डाइरेक्ट इम्प्याक्ट त होल इकोनोमीलाई गर्छ नि त। तेस्रो लगानी सम्मेलनको सफलता या असफलता मापन गर्ने समय अहिले भइसकेको छैन। अहिले प्रतिबद्धता गरिएका लगानी भित्र्याउने समय हो। दोस्रो लगानी सम्मेलनमा जस्तै प्रतिबद्धता आउने, लगानी नआउने परिस्थिति दोहोरिन नदिने बेला यही हो। नेपालको डेभलपमेन्ट मोडालिटी के हो भन्ने कुरा त तपाईँ हामी जति मान्छेलाई थाहा छैन नि। आदमी थाहा छ त? थाहा छैन नि। अब 2 वर्ष अगाडि पनि लगानी सम्मेलन त भएको थियो। 2 वर्ष अगाडि भएको लगानी सम्मेलन, अब लगानी सम्मेलन भनेको एउटा ठुलो इभेन्ट हो, यो वर्षैपछि हुने इभेन्ट पनि होइन होइन। त्यस कारणले पहिला 50 सालमा भयो, त्यसपछि अब चाहिँ 2 वर्ष अगाडि भयो, त्यसपछि अहिले भयो भन्दाखेरि अब त्यो चाहिँ नि 2 वर्ष अगाडि भएको लगानी सम्मेलनको रिभ्यू भएको एउटा अफिसियल डकुमेन्ट त एउटा पब्लिकली हुनुपर्थ्यो नि त। 2 वर्ष अगाडि यो भयो, त्यस कारणले अब यसमा चाहिँ बाँकी यो छ, अब हामी यसरी गर्छौँ भन्ने खालको हुनुपर्थ्यो नि त। अब त्यस्तो त थाहा छैन, पब्लिकमा त्यस्तो त आएको छैन। त्यस कारणले अब यो जे जति भयो अब त्यसलाई राम्रै भयो भनौँ। तर अब के भन्नुहुन्छ भने यस्ता सम्मेलन गर्न चाहिँ धेरै ठुलो तयारी चाहिन्छ, धेरै ठुलो मेहनत चाहिन्छ र यसले चाहिँ एउटा अर्थतन्त्रमा एउटा ठुलै छलाङ मार्ने किसिमको, ठुलै कन्ट्रिब्युसन गर्ने किसिमले आएको हुनुपर्छ। र कम्तीमा अब तयारी भए पनि नभए पनि, तयारी भएर भयो अथवा नभइकन भयो भने त्यो च्याप्टर त सकियो। तर म अब के आशा गर्छु, के आग्रह गर्छु भनेदेखि अब यो चाहिँ नि सम्मेलन तयारी गर्ने पोलिटिकल पार्टी अथवा चाहिँ नि गभर्मेन्ट भएका मान्छेहरूको पनि एउटा
प्रो इन्भेस्टमेन्ट एटिच्युड सिर्जना गर्ने यसले मद्दत गरोस्। मुलुक आर्थिक समृद्धिको यात्रामा छ। सरकारी प्राथमिकता पनि यही हो। त्यो परिकल्पना पूरा गर्न विदेशी लगानी भित्र्याउनुको विकल्प छैन। तसर्थ सरकारले नारा मात्र होइन, समृद्धिको मेरुदण्ड बन्न सक्ने वैदेशिक लगानी आकर्षित गर्न लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। हो दर्शक, हामीलाई अहिले लगानी चाहिएको छ। लगानीको अभावमा भएका साधन स्रोतहरू खेर गएका छन्। पर्यटन, जलविद्युत पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानी लगायतका विविध क्षेत्रमा धेरैभन्दा धेरै लगानीको आवश्यकता छ। साँच्चै प्रधानमन्त्रीले भने जस्तै नेपाल लगानीका लागि भर्जिन देश नै हो दर्शक। यहाँ पर्याप्त लगानी भए मात्र विकास सम्भव छ। त्यसकारण लगानी भित्र्याउन आवश्यक वातावरण निर्माण, नीति निर्माण र लगानीकर्तालाई आकर्षित लगानी सम्मेलन जस्ता सम्मेलनहरूले महत्त्वपूर्ण अझै बढ्दो छ दर्शक। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400-6536 कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगन र फलो गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।